लागल सुचेको होइन यति साँटा डोरी लागल सुचेको होइन यति साँटा डोरी सबै मान्छे खेडी जाँदा फागुनका होरी सबै मान्छे खेडी जाँदा फागुनका होरी ए बुकाई माइ गाए छाडा पानी पालो पाइने छैन हे ऐल बाँचिरह भेटै जान हे ऐल ए बाँचिरह भेटै जान यो असाड रोप्त लागे त हो कि कसो हो यो गीत गाउने रोप्ने लागे त बुढाका भन्ने अहिले असाड आउनु लाग्छ नि त त्यसो भएपछि यो रोपाई गडा गाउने भएको हो देखिया अनि उही बेला त राम पनि अझै अझै त काहीँ काहीँ हुन त कहीँ कहीँ ठाउँ त हुनाइछन् यो राम पनि हुनान रङ्ग पनि हुनान देखिया काहीँ छैट पनि हुनान काहीँ भर्तीमन्न पनि हुनान अब यसरी गीत खेलका भाकाहरू पुराना पुराना भाकाहरू सुन्न पाइनान् देखिया तम्रा गाउँतिर कसा कसा रामुना चाहिँ पहिले कसा कसा मान्छे अब भनौँ त त्यो त झिक्कै रमाइलो हुन्छ कसा कसा मान्छे जान चाहिँ के हुनु चाहिँ रामी दुलाली भाका पनि गाउन चाहिँ पनि बेत्ता चाहिँ भन्न चाहिँ पहिले लेख्या मुफली पनि बेत्ता कसो कसो हुनु चाहिँ रमाइलो चाहिँ अझै अझै त झिक्कै लोप भइसकेको छ क्या हाम्रो संस्कृति दुलाली भाका बन गाइँदा दुलाली भाका त खास असामिकन आउँदैन दुलाली भाका त यहीँपट्टि गायो यहाँ तुर्मा खात गातेका गाउँदछन् तर हामी दुलाई भा जान्दैनौँ तर परिस्त धेरै गऱ्यौँ गर्दैछौँ अझै पनि तर यहाँका हाम्रा गाउँघरका भाषा त आउँछन् तुम्रा त्यही ठाउँमा कसा कसा रामो न चाहिँ डौठेगडा रामो पनि गएछ कि तिमी त्यहाँ रामपन हुनु भन्दा चाहिँ डौठेगडा बन्न गयौँ फेरि बाजुरा दसैँ बन्न गयौँ बजङ्गा बन्न गयौँ यो कालीकोटका बन्न गयौँ अनन्त राख्नु त कहीँ राख्यौँ न सङ्तार गयौँ आफ्नो गाउँ डेढी हुँदा दसैँ हुँदा भू हुँदो होरी हुँदो सब चिज हुन्छ भुवो पनि खेल्ला हुन्न देखा त्यहाँतिर भुवो पनि खेल्दा होरी पनि खेल्ला हुन्न अझै खेल्ला छन् कि नै अझै पनि कसो छ के छ अझै खेल्ला छन् कि नै पहिले त खेल्ला चाहिँ हाम्रो ठाउँ पनि खेल्ला चाहिँ अझै त कोही खेल्ला यो छाडिसके नयाँ जमाना आयो भने हिँड्नु कि हाम्रो संस्कृति सबै भुलिगे त हजुर अझै पनि खेल्दा अस्ति भर्खरै बैशाख सिद्धि होरी लागल सुचेको होइन यति साँटा डोरी लागल सुचेको होइन यति साँटा डोरी सबै मान्छे खेडी जाँदा फागुनका होरी सबै मान्छे खेडी जाँदा फागुनका होरी मान्छे झिक्कै आउन आउन त क्या देश विदेशबाट आउन न होरी खेल्न लागेका छन् हाम्रो गाउँमा होरी खेल्नु पऱ्यो भने झिक्कै राम पनि हुन्ला अब पहिले त्यसो हुन चाहिँ अब त त्यसो हुनाले एकपल्ट त है तिमी त कलाकार मान्छे तिमी त खेलाडी मान्छे तिमी त अघि पनि भनेछ देखा तिमीले कालीकोट गयौँ बजाङ गयौँ पर बाजुरा पनि पुग्यौँ भनिकन भनेछ एकपल्ट त खेलो भाषा गाएला पनि हजुर पुरानो भाषा त्यो खेलको भाषा गाएला पनि एकपल्ट हाम्रो दर्शकलाई सुनाएला कि बानी जाबोट कि मेरा गाजा माइज ए जुम्ला कालीकोट ए सयरी गाइदा रहेछन् ए जुम्ला कालीकोट ए सयरी गाइदा रहेछन् त्यो कालीकोटको भाषा यो कालीकोटको भाषा गाए तिमीले कालीकोटतिर यसरी गाउन छन् कि त यसरी गाउँदा यसरी पनि गाउँदा उसरी होइन खेलमा पनि गाउन देखा त्यहाँ माटिका त झिक्कै रमाइलो आउन छन् त्यहाँ त खेल लागेको हामी देख्न सक्दछौँ देखा पर मोबाइलमा पनि आउन छन् युट्युबमा पनि आउन छन् फेसबुकमा पनि आउन छन् त्यहाँतिर खुब अछामतिर अब कोही परायत पहिला सोच हुनै लाग्यो अझै अझै कम कमै हुनु छ देखा जब एकपल्ट चाहिँ अछामी भाषामी यो हाम्रा जो खेल हुन्छ देखा यो रामरसमा जो लाग्ने खेल हुन्छ छोरेटा छोरेटीको खेल ती भागाहरू गाएला पो एकपल्ट जाबोट हाम्रा नेताकोट यस्तै भाषा गाउन लागे हाम्रा नेताकोट रितै रै गठोट बेडा चेबागले खायो रितै रै गठोट बढिया झिकै झिकै धन्यवाद छ देखा अब झिक कुराकानी पनि भइसकेका छन् हाम्रो झिक कुराकानी पनि अब कुराहरू त जति जति कुरा आए पनि कुरा हरौँ र जसलाई तिमी त झन् रहडी मान्छे छन् अझ जति गीत भने पनि जति गाए पनि अझ गाउने पा अझ भन्नै पा गीतै भन्नु पा सोच्ने देखा रहडी मान्छे त्यही त हो त जहाँ थिए पनि गीत कहाँबाट आउन छन् बिचारो त्यो फ्याट
फिट्टो फेट्टो भने लिन गीत कामाटी आउन कसरी बनाइआउन कसरी पोको पारिआउन कहिलेका बनाइआउन काहीँ ती सोचे आउन देखा त्यो कुरा त छ नि आज कमल ओझा हामी ऊ आइसन देखा खेलाडी मान्छे यी दुईजनी छन् अहिले तिमीले गाइकन पनि सुनाले आज झिक्कै राम हुने भने छन् खेल पनि हुने छन् भने हामी त्यो खिचिकन पनि कमल ओझा मिडिया प्रणालीको युट्युब च्यानलमा पनि हालुली देखा साथ्यौँ त्यसमा पनि तिमी हेरिदिए यो यहाँसम्म आइदिए आफ्ना भाका गाइदिए हाम्रो संस्कृतिमी कुराकानी गरिदिए तिमी छुट्टिने छुट्टिने बेला माया लाग्दो बढी भने जस्तो वारिए देखिन पारी दैलेखको घडी भने जस्तो देखा त छुट्टिने छुट्टिने बेला हजुर एक दुई गीत अझ भनेर पनि म तिमीले गीतै भन्नु पाए सुत्त लाग्यो त बढी ए कहिलै कहिलै गाउँभित्र जाइन्छ गाउँभित्र जाइन्छ नबोलिनु घुमेर आइन्छ बनेको कापाले बनेको छोरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई ए सम्झनामा यो गीत गाएको यो गीत गाएको नबिर्सनु म यता आएको बनेको कपाले बनेको छोरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई तिल्लु खान घाम पर्दैन लम्जना लम्जना उही हाँसेको उही बोलेको कठैदैन लैजाए सम्झना उही हाँसेको उही बोलेको लैजाए सम्झना म माया सबको मान्दो तिम्रो रैलै रैलै म माया सबको मान्दो तिम्रो रैलै रैलै मेरा भाइ बहिनीको माया बिर्स नेनाइ कहिल्यै मेरा भाइ बहिनीको माया बिर्स नेनाइ कहिल्यै झिकै झिकै धन्यवाद छ उहाँले चाहिँ राम्रो गीत गाउनु भएको छ संस्कृतिको कुराकानी र राम्रा रमाइलो कुराकानी भइसकेका छन् र मैले अघि पनि जानकारी गरिसकेका छु उनको खेल हुने देखिया कमल बजारका सुन्दर नगरी कमल बजारमा हाम्रो बजार छ यसमा खेल हुने हो र त्यो हाम्रो केबिएमटिभी अनलाइनको युट्युब च्यानलमा हामी राख्ने हो त्यसमा गइकन पनि तिमी हेरिदिए साथ्यौँ यसमा आए आफ्ना राम्रा रमाइलो कुराकानी गरे संस्कृतिका कुराकानी गरे आफ्नो भाका तिमीले गाइकन सुनाए तिमी झिक्कै झिक्कै धन्यवाद छ सल्यनी साउँदका भैँसा चर्दा डबै डबै दुखीले गाएका गीत सुनिदिनु सबै दुखीले गाएका गीत सुनिदिनु सबै म घर कसरी जाउँला मनका जन नभई म घर कसरी जाउँला मनका जन नभई धुल खेल्ने तितरिकन बाबिएका पासा केतम्रा साहिरो पाइन्छन् क्या यहीँ बसुली भाषा केतम्रा साहिरो पाइन्छन् क्या कठैदैन यहीँ बसुली भाषा कोरेका कपाला मनी रेबो न रड्डो छ कोरेका कपाला मनी रेबो न रड्डो छ जति माया भयापन छुट्टी नै पड्डो छ जति माया भयापन छुट्टी नै पड्डो छ बढी बढी बसेपछि झन्माया बढ्दो छ बढी बढी बसेपछि झन्माया बढ्दो छ तपाईँकी झिक्कै झिक्कै धन्यवाद छ अझ पनि हामी कुराकानी गरौँले अझ पनि भाषा हाम्रो कार्यक्रम झल्को संस्कृतिको आउँछ त्यहाँ 7 बजेतिर आउँछ त्यो कार्यक्रममा पनि तिमी लेखन गाउनु पर्ने त्यही कार्यक्रममा पनि तिमीले आइजानु पर्ने तपाईँकी गली गली छ दाउजाउँला दाडीमै बल्द दाइजाउँला दाइजाउँला कमल बजार बसेकी छौँ फर्केर आइजाउँला कोही मान्छे राखेका छैन कोही मान्छे राइजाउँला बिच्छका कम्पनीवाला झल न लैजाउँला चिन्ता नमान गठै मेरा भाइ फर्केर आइजाउँला भने आदरणीय दर्शक महानुभावहरू यति बेला चाहिँ हामीले केबिएमटिभी अनलाइन तपाईँ हेरिराख्नु भएको छ हामीले विशेष गरी आज ऱ्याम्पारी साउदसँग कुराकानी गऱ्यौँ त्यसै गरी बिस्ना साउदसँग कुराकानी गऱ्यौँ उहाँको घर छामको राम्रोसन गाउँपालिकाको वार्ड नम्बर 5 हो र आज कमल बजारमा आउँदै गर्दा केबिएम एफएमको स्टुडियोसम्म उहाँ आउनुभएको छ उहाँलाई पनि यसै भिडियो मार्फत धन्यवाद दिँदै अहिलेसम्म केबिएमटिभी अनलाइन हेरेर बस्नुभयो तपाईँ सबै सबैलाई धेरै धेरै धन्यवाद दिँदै क्यामरामेन धीरजा नेपालीलाई पनि धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्ताव मिल्ने नेपाली पनि बिदा हुन्छु नमस्कार।